हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका भिडियोहरूलाई मन पराइदिनु भएका लागि धेरै धन्यवाद। यदि तपाईले आजसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नोटिफिकेसन बेलमा गई अल नोटिफिकेसन अप्सनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको हरेक भिडियोको जानकारी तपाईले सजिलै पाउन सक्नुहोस्। धन्यवाद। अनुग्रहको 12वटा एकदमै शक्तिशाली परिभाषाहरू आज हामी सुन्नेछौँ। आमेन। किनकि हामी ग्रेस एन्ड ट्रुथ कन्फरेन्समा छौँ। अनुग्रह र सत्यता कन्फरेन्समा अनुग्रह नै सत्य। दोस्रो सामुएल 9 अध्यायमा हामी जानेछौँ। मफीबोसेत माथि दाउदको दया, यहाँनिर यस्तो लेखिएको छ। दाउदले सोधे के साउलका घरानाको कोही बाँचेको छ जसलाई म जोनाथानको खातिर दया देखाउन सक्छु। त्यति बेलाको चलन चाहिँ के थियो रहेछ भने जब नयाँ राजाको उदय हुन्छ पुरानो राजाको शाखा सन्तान सबै नाश गरिदिने, सिद्ध्याइदिने। तर यहाँनिर दाउदले चाहिँ दया देखाउन खोज्दैछ, दया देखाउने चाहना राख्दैछ। के भन्दैछ भने साउलका घरानाको कोही बाँचेको छ, कोही पनि बाँकी थिएन। यदि कोही बाँकी थियो भने पनि अब लुक्दै थियो किनकि राजाले मार्छ भनेर। तर यहाँनिर दाउदले चाहिँ म जोनाथानको खातिर दया देखाउन चाहन्छु। जोनाथान चाहिँ दाउदको घनिष्ठ मित्र थिए। दाउद र जोनाथानको बिचमा चाहिँ घनिष्ठ सम्बन्ध थियो, मित्रता थियो, करारको सम्बन्ध थियो। जोनाथानको खातिर म दया देखाउन सक्छु। कोही छ बाँकी, आई वान्ट टु, होइन, म दया देखाउन चाहन्छु। कोही छ, थाहा थिएन दाउदलाई कोही छ कि छैन। उसले खोज्दैछ एन्सर। कोही छ। साउलको घरानामा सिबा नाउँ भएको एकजना नोकर थियो, त्यसलाई दाउदले बोलाइ पठाए। राजाले सोधे के त सिबा होस्? त्यसले जवाफ दियो हजुरको दास सिबा म नै हुँ। तब राजाले भने के साउलका घरानाको कोही जीवित छ जसप्रति परमेश्वरको दया म देखाउन सक्छु? परमेश्वरको दया, परमेश्वरको प्रेम म देखाउन सक्छु। कोही जीवित छ? सिबाले भने हजुर जोनाथानका एकजना छोरा जीवित छन्, उनी दुवै खुट्टाका लङ्गडा छन्। तपाईँले यो नाम याद गर्नुहोस् भन्ने म चाहन्छु। जोनाथानका एकजना छोरा, उनको चाहिँ दुवै खुट्टाको उनी लङ्गडा छन्। तल यस्तो लेखेको छ। राजाले सोधे उनी कहाँ छन्? अनि सिबाले जवाब दियो उनी लोदेबारमा अमियलका छोरा माकिरका घरमा छन्। तब राजाले मानिसहरू पठाएर लोदेबारदेखि अमियलका छोरा माकिरको घरबाट उनलाई झिकाए। जब जोनाथानका छोरा साउलका नाति मफीबोसेत, सबैले भन्नुहोस् त मफीबोसेत, तपाईँले यो नाम याद गर्नुहोस् भन्ने म चाहन्छु। त्यो जोनाथानको छोरा साउलको नाति, उनको नाम चाहिँ मफीबोसेत। मफीबोसेत दाउद कहाँ हाजिर भए किनकि राजाले बोलाए उनलाई दरबारमा आउनको लागि। मलाई लाग्छ मफीबोसेत चाहिँ उनको दुईटै खुट्टा थिएन, होइन, अब सबै अब होइन मृत्यु भइसक्यो। ऊ जीवित छ भन्ने थाहा भयो भने उसलाई पनि मार्छ। म जीवित छु भन्ने थाहा भयो भने मलाई पनि मार्छ भन्ने लागेर सायद ऊ चाहिँ राजदरबारदेखि, राजा बस्ने ठाउँदेखि धेरै पर, धेरै टाढाको ठाउँमा गएर बसेको हुनुपर्छ सायद। तर अब राजाले अर्डर गरिसकेपछि ऊ आएको कुरा तपाईँले यहाँनिर पाउनुहुन्छ। तब जोनाथानका छोरा साउलका नाति मफीबोसेत दाउद कहाँ हाजिर भए। तब उनले घोप्टो परेर राजालाई दण्डवत गरे। दाउदले उनलाई भने मफीबोसेत, उनले भने हजुर म तपाईँको दास। दाउदले भने नडराऊ। हामी यहाँबाट के बुझ्छौँ भने मफीबोसेत डराई, होइन, किनभने अब सायद अब मार्छ, होइन, सायद अब के पो गर्न लाग्यो अब, होइन, एकदमै डराएको अवस्थामा दाउदले भन्छ नडराऊ, म तिमीलाई तिम्रा पिता जोनाथानको खातिर दया देखाउन चाहन्छु। म तिमीलाई तिम्रा बाजे साउलका सबै जग्गा जमिन फर्काइदिनेछु। तिमी मेरो टेबलमा बसेर मसँगै खानेछौ। मफीबोसेतले फेरि घोप्टो परेर दण्डवत गरी भने म को हुँ र हजुरले म एउटा मरेको कुकुरलाई पनि ख्याल गर्नुहुन्छ। तब दाउदले साउलको नोकर सिबालाई
आफू कहाँ बोलाउने हुकुम गरेर त्यसलाई भने म तेरा मालिकका नातिलाई साउल र उनको घरानाका सबै सम्पत्ति दिँदैछु। तैले तेरा छोराहरू र तेरा चाकरहरूले उनको जग्गा जमिनमा खेतीपाती गरेर त्यसको फसल तेरा मालिकको घरानालाई जुटाउनु पर्छ। अनि मफीबोसेत तेरा मालिकका नातिले मेरो टेबलमा बसेर खानेछ। मतलब राजाको टेबलमा बसेर। सिबाका 15 छोरा र 20 चाकरहरू थिए। सिबालाई अनि उनको 15 छोरा र 20 चाकरहरूलाई मफीबोसेतको नोकर हुने आदेश दिए। कसले? दाउद राजाले। मफीबोसेत चाहिँ मेरो टेबलमा बसेर मसँगै खानेछ। आमेन। तब सिबाले राजालाई भने हजुरले हुकुम गर्नु भए बमोजिम म सबै गर्नेछु। यसैले राजाका छोराहरू मध्ये एकजना भए झैं राजाकै छोराहरूको लेभलमा आएर राजासँग एउटै टेबलमा बसेर मफीबोसेतले राजाको टेबलबाट दाउदको टेबलबाट खान लागे। मफीबोसेतको मिका नाउँ भएको एकजना सानो छोरो थियो। सिबाको घरानाका सबैजना मफीबोसेतका नोकर भए। योसम्म उनको कोही पनि थिएन, केही पनि थिएन। नाजुक अवस्थामा, साँच्चै भन्नु भने एकदमै निरीह अवस्थामा, खुट्टा पनि थिएन, बिजोग अवस्थामा उनी थिए। तर आज हेर्नुहोस् त उनको अवस्था राजाको छोराहरूको जस्तो भएको छ। उनको नोकर चाकर भएको छ। घटी कमी अब हट्यो सधैँको लागि राजाको एउटा दयामा, राजाको एउटा हुकुममा, राजाको एउटा बोलीमा। आमेन। सिबाको घराना सबै उनको नोकर भए। कसको? मफीबोसेतको। मफीबोसेत के भए? अब मालिक भए। राजाको टेबलमा बसेर नित्य खान थाले उनले। 13 पदमा भन्छ मफीबोसेत चाहिँ यरुशलेममा बस्न लागे। अघि उनी लोदेबारमा। लोदेबार भनेको चाहिँ पक्कै पनि त्यति बेलाको समयमा एकदम विकट गाउँ हुनुपर्छ हैन। अहिलेको समयअनुसार भन्ने हो भने इन्टरनेट नभएको, यातायात नभएको, कसैले नचिन्ने नदेख्ने। किनभने राजाले देख्ने बित्तिकै उसको खैरात थिएन। राजाको क्रोध उ कहाँ आउँछ कि भन्ने उसलाई लागेको थियो। राजाको सैनिकहरू राजाको रिस बोकेर तरबार बोकेर आउँछ कि भन्ने उनलाई लागेको थियो। तर उल्टो भयो, राजाको दया पो उनलाई खोज्दै आयो। हालेलुया। अनि तल भन्छ र राजाकै टेबलमा नित्य राजासँगै उनले खाने गर्थे। उनी दुवै खुट्टाका लङ्गडा थिए। उनी दुवै खुट्टाका लङ्गडा थिए, तर राजाको टेबलमा बसेर राजासँगै नित्य उनले भोजन गर्ने गर्थे। मैले तपाईँलाई अघि नै भने त्यति बेलाको चलन अनुसार मैले स्टडी गर्दाखेरि नयाँ राजाको उदय भएपछि पुरानो राजाको शाखा सन्तान सबै नाश गरिदिने। मफीबोसेतको घाँटीमा खास राजा दाउदको तरबार आउनु पर्ने थियो। साँच्चै भन्नु भने राजा दाउदको हातबाट मर्ने योग्यको थियो। तर भयो के भन्दाखेरि उनले राजा दाउदबाट दया पाए। अनि म तपाईलाई बताउन चाहन्छु यो मफीबोसेत ट्यालेन्ट भएको कारणले गर्दाखेरि, मफीबोसेत योग्यको भएको कारणले गर्दाखेरि, मफीबोसेत आफै धनी भएको कारणले गर्दाखेरि होइन, मफीबोसेतको बुवा जोनाथानको कारणले गर्दाखेरि, जसको मित्रता राजा दाउदसँग थियो। राजा दाउदसँग उनले करार स्थापित गरेका थिए। मफीबोसेतले राजा दाउदको दया किन पाए? जोनाथानको कारणले। इट्स अल बिकज अफ जोनाथान। जोनाथानले जे गरे त्यो कारणले गर्दाखेरि। आमेन। अनि म तपाईलाई बताउन चाहन्छु यो स्टोरी, यो कथा अनुग्रहको कथा हो। यो कथा, यो घटनामा हामी अनुग्रहको चित्र हामी पाउँछौँ। व्हाट इज ग्रेस? दिस इज ग्रेस। मैले भर्खर जे पढेँ तपाईँको अगाडि, यो ग्रेस हो, यो अनुग्रह हो। मैले भर्खरै भने मफीबोसेत योग्यको थिएन। उनी डराइरहेको अवस्थामा थिए। कहिले उनको ज्यान जाने थाहा पनि थिएन। राजाको क्रोधमा ऊ पर्छ कि भन्ने उनलाई लागेको थियो। तर दया पो आयो उनी कहाँ। अनि म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, यो नै साँचो अनुग्रह। हालेलुया। आमेन। पहिलो डेफिनेसन ग्रेसको सुन्नुहोस्, अनुग्रह भनेको योग्यकै नभएको मानिसहरूप्रति परमेश्वरको दया अथवा भलोपन हो।
साँच्चै भन्नु भने मफीबोसेत योग्यको थिएन, राजदरबारमा जाने उनको हैसियत थिएन। तर के भयो भन्दाखेरि रातारात उनको अवस्था परिवर्तन भयो। किन भन्दाखेरि उनले राजाको दया पाए। किन उनले राजाको दया पाए? उनले घमण्ड गर्नुपर्ने कारण केही थिएन, जोनाथानको कारणले गर्दाखेरि हो। सेम त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म हामी योग्यको थिएनौँ परमेश्वरको प्रेम पाउने, योग्यको थिएनौँ हामी परमेश्वरको दया पाउने, योग्यको थिएनौँ हामी परमेश्वरको घरानामा जोडिने। तर उहाँले दया देखाउनु भयो तपाईँ र म प्रति। कसले गर्दा? हाम्रो हेभेनली जोनाथान येशूको कारणले गर्दा। हालेलुया। येशूले जे गर्नुभयो क्रुसमा 2000 वर्ष अगाडि तपाईँ अनि मेरो निम्ति, त्यो कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु आज परमेश्वरको दया हामीमा आएको छ। अनि सुन्नुहोस्, अनुग्रह भनेको चाहिँ परमेश्वरको दया हो, जुन दयाको हामी कहिल्यै योग्यको थिएनौँ, हुन सक्दैनथ्यौँ पनि, तर उहाँले दया देखाउनु भयो। यो स्टोरीमा वास्तवमा यहाँनिर दाउदले चाहिँ हाम्रो परमेश्वर पिताको चित्र देखाउँदैछ, अनि मफीबोसेतले चाहिँ तपाईँ र मेरो चित्र देखाउँदैछ। यहाँनिर जब राजा दाउदले म चाहिँ तिम्रो होइन पिता जोनाथानको खातिर तिमीलाई दया देखाउन चाहन्छु, तिम्रो बाजेको सबै सम्पत्ति तिमीलाई म दिन चाहन्छु भन्दाखेरि यहाँनिर जोनाथानले के भन्छ भने म को हुँ र हजुरले म एउटा मरेको कुकुरलाई पनि ख्याल गर्नुहुन्छ। उनलाई थाहा थियो उनको अवस्था कस्तो हो भनेर। साँच्चै भन्नु भने जस्तो मफीबोसेतको अवस्था यहाँनिर चित्रण गरिएको छ नि, वास्तवमा परमेश्वरको नजरमा आत्मिक रूपले हेर्दाखेरि तपाईँ र मेरो नजर पनि त्यस्तै नै हो वास्तवमा। तर सुन्नुहोस्, परमेश्वरको दया तपाईँ र म प्रति आज उहाँले तपाईँ र मलाई उहाँको सन्तान बनाउनु भएको छ। हालेलुया। उहाँको उत्तराधिकारी तुल्याउनु भएको छ। हालेलुया। जसरी मफीबोसेतलाई त्यो लोदेबारबाट उठाएर रातारात राजदरबारमा ल्याइयो, त्यसै गरी तपाईँ र मलाई अन्धकारको राज्यबाट उहाँले ज्योतिको राज्यमा सार्नु भएको छ। हालेलुया। ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, बौरी उठ्नुभयो, अनि आज उहाँ पिताको दाहिने बाहुलीमा हुनुहुन्छ। सुन्नुहोस्, तपाईँ र म पनि स्पिरिचुअली आत्मिक आयाममा परमेश्वरको दाहिने बाहुलीमा छौँ, परमेश्वरको छेउमा छौँ, हामी परमेश्वरको साथमा छौँ। हामी एउटा सांसदलाई चिन्दाखेरि मान्छेले कति हुकुम लाएर होइन सान लाएर हिँड्छ क्या। सांसदको पिएलाई चिनेको छ भने क्या सान लाउँछ क्या उसले। त्यहाँनिर मफीबोसेतको अब अवस्था कस्तो भयो होला। मैले अघि भने उसले घमण्ड गर्नुपर्ने ठाउँ कारण केही पनि थिएन, तर राजासँग बसेर खाने मान्छे चाहन्छु नै हो। अनि म तपाईँलाई बताउन चाहन्छु प्रिय, सुन्नुहोस्, तपाईँ र मेरो पनि अवस्था बदलिएको छ। आमेन। बिलिभ इट। तर खोइ त म त अब सानै घरमा बस्छु, तर खोइ त म त मेरो त्यस्तै छ अवस्था। बिलिभ इट फर्स्ट। एफिसी 1:3 अनुसार उहाँले सबै आत्मिक आशिषले तपाईँ र मलाई आशीर्वाद दिनुभएको छ। उहाँले हामीलाई धर्मी तुल्याउनु भएको छ, उहाँले हामीलाई पवित्र पार्नु भएको छ, उहाँले हामीलाई साँच्चै भन्नु भने धोइदिनु भएको छ, ख्रीष्टको राजदूत बनाउनु भएको छ। आमेन। उहाँसँग राख्नु भएको छ, ज्योतिको राज्यमा हामीलाई ल्याउनु भएको छ। विश्वास गर्नुहोस्। होला तपाईँले नाङ्गो आँखाले देख्नु भएको छैन, तर विश्वास गर्नुहोस्, तपाईँले देख्नुहुन्छ बिस्तारै। अनुग्रह भनेको चाहिँ 1 नम्बर परिभाषा योग्यकै नभएको मानिसहरूप्रति परमेश्वरको भलोपन हो। अनुग्रह चाहिँ पापी मानिसहरूप्रति परमेश्वरको अगाप्य प्रेम हो। हालेलुया। आमेन। दाउद राजाले मफीबोसेतलाई प्रेम देखाए हो, त्यो प्रेम जोनाथानको कारणले आयो, तर दाउदको प्रेमले मफीबोसेतलाई साँच्चै भन्नु भने स्वीकारेको छ राजदरबारमा। अनि म तपाईँलाई बताउन चाहन्छु प्रिय, सुन्नुहोस्, हाम्रो जोनाथान ख्रीष्ट येशूले जे गर्नु भने 2000 वर्ष अगाडि, त्यो कारणले गर्दाखेरि परमेश्वरको प्रेमले तपाईँ र मलाई स्वीकारेको छ। परमेश्वरको प्रेम तपाईँ र मैले पाएका छौँ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, यो तपाईँको जीवनको सबैभन्दा ठुलो शक्ति हुनसक्छ यदि तपाईँले यो प्रकाशलाई गहिराइमा बुझ्नुभयो भने। अनि यो प्रकाश चाहिँ
आज मैले परमेश्वरको प्रेम पाएको छु। तपाईँ मानिसहरूलाई प्रेम गर्न सक्नुहुन्छ जब तपाईँले यो सत्यता बुझ्नुहुन्छ, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। तपाईँ मानिसहरूलाई क्षमा दिन सक्नुहुन्छ जब तपाईँ यो सत्यता बुझ्नुहुन्छ, परमेश्वरले मलाई प्रेम गर्नुभएको छ अनि मलाई क्षमा दिनुभएको छ। आज धेरै मानिसहरूको असफलताको कारण, धेरै मानिसहरूको निराशाको कारण, धेरै मानिसहरूको साँच्चै भनौँ भने बिजोगको कारण यो मलाई कसैले प्रेम गर्दैन, कोही छैन मलाई प्रेम गर्ने। तर सुन्नुहोस्, यो सत्यता बताउनको लागि आज म यहाँ उभिएको छु। There is someone who loves you so deeply. आमेन। यो प्रकाशले एन्ड्रु ओमेक पागल भयो क्या, अनि ऊ पागल भएको कारणले गर्दाखेरि आज महान प्रचारक भयो। कस्तो पागल भन्दाखेरि होइन, गड लभ्स मी भनेर उसले सुत्नै बिर्सिदिने क्या। अब सुत्नु पर्यो भने जुरुट गड लभ्स मी, उसले स्कुल छोडिदियो। साँच्चै भनेको यो रियल स्टोरी हो। गड लभ्स मी, स्कुल गयो अनि साथीहरूलाई खालि परमेश्वरले प्रेम गर्छ सुनाउने, भित्र क्लास सुरु भइसक्यो, बाहिर मानिसहरूलाई भन्यो गड लभ्स मी। भातै खान बिर्स्यो उसले, गड लभ्स मी होइन, खालि प्रचारै मात्रै गर्ने, परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यही पागल केटो आज कस्तो खतरा प्रचारक भएर हजारौँ हजार मानिसको जिन्दगी परिवर्तन गरिरहेछ। अनि यो त पागल बनाउने प्रेम हो यो त। अनि यो प्रेम हाम्रो त्यो शारीरिक दिमागले हामी बुझ्न सक्दैनौँ, किनकि यो अगापे प्रेम हो। रोमी 5:8 तपाईँले पढ्नुभयो भने त्यहाँनिर यस्तो लेखेको छ, परमेश्वरले उहाँको प्रेम हामीप्रति यसरी देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो। यहाँनिर एउटा गहिरो प्रकाश तपाईँले बुझ्नुहोस्, हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। किन? परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। हामी पापी छँदै। अब सुन्नुहोस्, झन् आज हामी परमेश्वरको सन्तान भएका छौँ। उहाँले कति प्रेम गर्नुहुन्छ होला। फिलिङ्सको पछाडि नजानुहोस्, बुझ्नुभयो? भावनाको पछाडि नजानुहोस्, जस्ट विश्वास गर्नुहोस् पहिला, गड लभ्स मी। यो शैतानले हालिदिएको यो सोच हो, नो वन लभ्स यु, नो वन केयर्स फर यु। बिब्लिकल ट्रु कुरा चाहिँ के हो भने, त्यहाँ कोही हुनुहुन्छ जसले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। आमेन। तपाईँ भएकोमा एकजना व्यक्ति औधी रमाउनु भएको छ, अनि त्यो हाम्रो परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुराको प्रमाण के हो? उहाँ ख्रीष्ट येशू हुनुहुन्छ। उहाँले पठाउनु भयो येशूलाई, आफ्नो पुत्रलाई। किन? किनकि उहाँ तपाईँलाई प्रेम गर्नुहुन्थ्यो, उहाँ तपाईँलाई बचाउन चाहनुहुन्थ्यो। आमेन। परमेश्वरले येशूलाई संसारमा पठाउनु भन्नुको मतलब चाहिँ उहाँले आफ्नो मुटु झिकेर दिनुभएको क्या। यदि मैले मेरो मुटु झिकेर दिएर मेरो यो छोरा ब्याक हुन्छ भने म मुटु झिकेर दिन तयार छु, किनकि म यसलाई औधी प्रेम गर्छु। अनि अनुग्रह भनेको चाहिँ यो हामी पापी मानिसप्रति परमेश्वरको प्रेम हो, अरू केही होइन। मानिस जातिप्रति भनेको तपाईँ र म प्रति। धेरैचोटि हामी प्रति भन्छौँ, यो कुराले हुँदैन। म प्रति चल हुनुहोस् त, म प्रति परमेश्वरको गहिरो, मेरो दिमागले भ्याउन नसक्ने प्रेम, यही हो अनुग्रह। आमेन। हालेलुया। 3 नम्बर परिभाषा, अनुग्रह भनेको चाहिँ हामी प्रति यो परमेश्वरको एउटा चोखो हृदय र चाहना हो। इट्स ग्रेस। उहाँ औधी चाहनुहुन्छ तपाईँलाई, उहाँ औधी मन पराउनुहुन्छ तपाईँलाई, तपाईँसँग उहाँ बस्न चाहनुहुन्छ, तपाईँसँग उहाँ रहन चाहनुहुन्छ। तर त्यहाँ पाप भएको कारणले गर्दाखेरि होइन, त्यो कुराहरू भएको कारणले गर्दाखेरि। तर सुन्नुहोस्, उहाँले आफ्नो इच्छा यसरी पुरा गर्नुभयो, तपाईँको खातिर आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो अनि क्रुसमा मर्न दिनुभयो। म तपाईँलाई फेरि बताउनु, अघि भने उहाँले औधी प्रेम गर्नुहुन्छ, त्यो प्रेम अनुग्रह हो। सुन्नुहोस्, उहाँ तपाईँलाई औधी रुचाउनुहुन्छ, यो अनुग्रह हो। केनेथ कोपल्यान्डको एउटा आर्टिकलमा मैले पाएँ, उहाँले लेख्नु भएको थियो ग्रेसको डेफिनेसन, त्यसलाई मैले टिपेर ल्याएको छु। मानिसले कहिल्यै पाप गरेकै छैन झैँ गरी उसलाई अँगाल्न चाहने परमेश्वरको हृदय चाहिँ अनुग्रह हो। हालेलुया।
हो परमेश्वरलाई थाहा छ मानिसले पाप गरेको छ, हो परमेश्वरलाई थाहा छ मानिस अनाज्ञाकारी छ, पापमा छ, र भए तापनि हृदयको कुरा गर्दैछु, म चाहनाको कुरा गर्दैछु। होला मन्जिलले मेरो हृदय दुखाएको होला, होइन, मन्जिल होइन अनाज्ञाकारी भएर हिँडेको होला, तर उसलाई अँगाल्न चाहन्छु म, यसरी अँगाल्न चाहन्छु यसले कहिल्यै मेरो मन दुखाएकै छैन। त्यो अनुग्रह हो। दिस इज ग्रेस। हालेलुया, आमिन, वाउ। अनि यो ग्रेस, यो अनुग्रह आज हामीमा प्रकट भएको छ हाम्रो हेभेनली जोनाथन यसुद्वारा। सो यसको कारण मैले अघि नै भने मबिबोसेतको बलले, मबिबोसेतको बुद्धिले, मबिबोसेतको धर्म कर्मले होइन, जोनाथन र दाउद बीचको करारको कारणले। अनि यो सबै पोसिबल कसरी भएको छ? येशूले जे गर्नुभयो 2000 वर्ष अगाडि, त्यो कारणले। यदि येशूले आज्ञाकारी भएर उहाँ संसारमा नआउनु भएको भए, अथवा हाम्रो पापको निम्ति नमर्नु भएको भए, अथवा उहाँ आज्ञाकारी भएर क्रुसमा नजानु भएको भए, परमेश्वरको यो चाहना कहिले पुरा हुन्थेन सायद। परमेश्वरको यो प्रेम कहिले आउन सक्दैन थियो सायद। परमेश्वरको यो दया कहिले आउन सक्दैन थियो हामीमा। तर आयो, किनकि येशू आउनुभयो, मर्नुभयो, अनि मरेको मरे हुनु भएन, उहाँ बौरी पनि उठ्नुभयो। उहाँले मर्नुभन्दा अगाडि एकचोटि चाहिँ इलोई इलोई लामा सबखतनी भन्नुभएको छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ। उहाँले हे मेरा परमेश्वर भनेर पुकार्नु भएको छ आफ्नै पितालाई। अर्को ठाउँमा चाहिँ उहाँले आफ्नो प्राण त्याग्नुभन्दा अगाडि उहाँले यसरी उहाँले भन्नुभएको छ, अब सिद्धियो। फेरि एक ठाउँमा यसरी लेखेको छ, प्राण त्याग्नुभन्दा अगाडि म मेरो आत्मा, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। 3टा पुस्तकमा मैले यो 3 थरी पाएँ क्या। मैले अध्ययन गर्दै गर्दै यसपालि गुड फ्राइडेमा मैले त्यो कुराहरू पढ्दै गर्दाखेरि एकजना लेखकले के लेख्छ, येशूले प्राण त्याग्नुभन्दा अगाडि के भन्नुभयो? हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ। एकजना लेखकले के लेख्छ, उहाँले आफ्नो प्राण त्याग्नुभन्दा अगाडि के भन्नुभयो? अब सिद्धियो, अनि उहाँले आफ्नो प्राण त्याग्नुभयो। अर्को लेखकले के लेख्छ, हे पिता, मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यहाँ परमेश्वर भन्नुभएको छ, यहाँ पिता भन्नुभएको छ, यहाँ अब सिद्धियो भन्नुभएको छ। कुन चाहिँ लास्टमा भनेको, कुन चाहिँ फर्स्टमा भनेको? सुन्नुहोस्, येशूले क्रुसमा तपाईँ र मेरो स्थान लिनुभएको थियो, अनि उहाँले आफ्नै पितालाई पनि परमेश्वर भन्नु पर्यो, किनकि वास्तवमा क्रुसमा उहाँले त्यो भन्ने अधिकार गुमाउनु भयो। अनि उहाँले हाम्रो पाप ग्रहण गर्नुभएको थियो, उहाँले हाम्रो कमजोरी ग्रहण गर्नुभएको थियो, उहाँले हाम्रो श्राप ग्रहण गर्नुभएको थियो। अनि साँच्चै भन्नु भने होइन, त्यो वचन पढ्दाखेरि फिजिकल रियममा त्यो कुराहरू हामी देख्दैनौँ, तर आत्मिक रियममा चाहिँ होइन, जसरी आदमले पाप गरेर चाहिँ परमेश्वर क्रोधित हुनुभएको थियो नि, होइन, अनि त्यो क्रोध चाहिँ येशूले ग्रहण गर्नुभयो कारणले गर्दा, त्यो पाप, त्यो श्राप, त्यो अनाज्ञाकारिता येशूले ग्रहण गर्नुभयो कारणले गर्दाखेरि, होइन, त्यो सबै कुराहरू येशूले ग्रहण गर्नुभयो कारणले गर्दाखेरि येशूले त्यो अधिकार गुमायो। अनि त्यहाँ उहाँले के भन्नुभयो? हे मेरा परमेश्वर, हे मेरा परमेश्वर। अनि परमेश्वरले श्राप येशूमा राखेर त्यसलाई त्यहीँ पञ्च हानिदिनु भयो, गल्ती त्यहाँ राखेर त्यसलाई त्यहीँ पञ्च हानिदिनु भयो, होइन, दण्ड, पापीले पाउनुपर्ने दण्ड उहाँलाई, दोष उहाँलाई, होइन, श्राप उहाँलाई, उहाँको रिस उहाँलाई, उहाँको क्रोध उहाँलाई, सबै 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 जति त्यो शारीरिक दुःख कष्ट सहन गाह्रो भएको थियो, साँच्चै भन्नु भने त्यो सबै त्यो पिताको त्यो क्रोध सहन उहाँलाई अझै गाह्रो परेको थियो, होइन, धेरै गाह्रो भएको त्यहाँ। साँच्चै स्पिरिचुअल वेमा त्यो फाइट भएको थियो खासमा त्यहाँनिर। तर दोष लाउनु थियो, पिताले लाउनु भयो, दण्ड दिनु थियो, दिनुभयो, रिसाउनु थियो, रिसाउनु भयो, सबै गरिसक्नुभयो। अनि उहाँले भन्नुभयो अब केही बाँकी छ, केही छ, मन्जिलको बाँकी अब ऋण अझै, होइन, केही छ बाँकी, पासा केशवको गल्तीको केही छ, होइन, शर्मिलाको बिमलाको केही छ। साँच्चै भन्नु क्रुसमा येशूको दिमागमा तपाईँ र मेरो पिक्चर थियो। साँच्चै भन्नु भने केही छ मनमायाको, अझै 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 रिस छ, बाँकी छ, पिताले स्पिरिचुअलमा छ, सक्यो त दोष, सक्यो अब दण्ड, सक्यो रिस क्रोध। अनि येशूले भन्नुभयो इट इज फिनिस्ड नाउ, अब सक्यो। अब सक्यो नि,
सक्यो, आफ्नै पुत्र हो तर दास सम्झिनु भयो पिताले, अनि चाहिँ त्यो क्रुसमा मर्न दिनुभयो। तर मर्ने बेलामा फेरि होइन, साझै फिल्मी सिनमा भन्नु भने फेरि माया लाग्दो पाराले गएँ ल बाबा भने जस्तो के होइन, हे पिता पिता भनेर उहाँ जानुभयो अनि प्राण त्याग्नुभयो। हिज डेड। संसार अब त्यहाँनिर अब घाम पनि त्यहाँनिर छेकिएको छ, घामलाई पनि लाज लाग्यो, हेर्नै सक्ने यस्तो दृश्य होइन। पृथ्वी कामेको छ, अब के पो हुने हो भनेर अब त लौ पृथ्वी कामेको छ। त्यहाँनिर मन्दिरको पर्दा 2 फ्ल्याग भएको छ, आमा अनेक भयो त्यहाँनिर। शैतान रमायो होला, हा सिद्धियो सिद्धियो सिद्धियो। तर एकजना हिरो बाँकी रहेछ क्या, होली स्पिरिट होइन। हालेलुया। अनि पवित्र आत्माको शक्तिले त्यो येशूलाई फेरि जीवित बनाउनु। हालेलुया, आमेन। सब सम्भव कसले गर्दा? येशूले गर्दा। अनि सुन्नुहोस्, त्यो क्रुसको पीडा खास येशूलाई सजिलो थिएन, किनभने येशू अब 100% परमेश्वर 100% मानिस भएर उहाँ संसारमा आउनु भएको थियो। तपाईँ र म जस्तो छौँ अहिले शरीरमा, साँच्चै भनौँ भने येशू त्यस्तै हुनुहुन्थ्यो। आत्मामा 100% परमेश्वर। अहिले आत्मामा हामी त्यस्तै त छौँ नि, पवित्र आत्मा हामीमा हुनुहुन्छ। आमेन। पहिलो यूहन्ना 4:17 येशू जस्तै हामी छौँ भन्छ होइन। आत्मामा वी आर सेम विथ गड। आमेन। अनि शरीरमा त हामी मानिस नै भइहाल्यो। येशू हाम्रै स्वभावमा यस्तै अवस्थामा येशू हुनुहुन्थ्यो। उहाँलाई भोक लाग्थ्यो, उहाँलाई निन्द्रा लाग्थ्यो, उहाँलाई रिस उठ्थ्यो, किन उहाँ शरीरमा हुनुहुन्थ्यो। उहाँलाई थाहा थियो म मर्नको लागि हो, मानिसहरूको होइन पापको लागि मूल्य चुकाउनको लागि हो। तर उहाँ शरीरमै हुनुहुन्थ्यो, उहाँलाई दुख थियो क्या, उहाँलाई हट हुन्थ्यो। अनि गेतसमनीको बगैँचामा, अब यसमा म धेरै त जान चाहन्न, तर गेतसमनीको बगैँचामा त्यो अन्तिम रात थियो, क्रुसमा जानुभन्दा अगाडि अन्तिम रात थियो। म तपाईँलाई बताउन चाहन्छु, यसो लम्पसार परेर, कस्तो बेला लम्पसार पर्छ, राम्रै मान्छे तर कस्तो बेला लम्पसार पर्छ होइन। त्यहाँनिर उहाँ एकदम व्याकुल हुनुभएको थियो, किन उहाँलाई गाह्रो थियो। उहाँले प्रश्न सोध्नु भएको छ प्रार्थनामा, हे पिता होइन, हुनसक्छ भने यो कचौरा मबाट हटोस्। यो चाहिँ खास अरू उपाय छैन र मानिसलाई बचाउनको लागि म मर्नै पर्ने, त्यो दर्दनाक पीडा मैले सहनै पर्ने। बोल्नुहोस् न। अघि पछि पिता फ्याट्ट बोल्नुहुन्थ्यो, पिताले उत्तर फ्याट्ट दिनुहुन्थ्यो, तर त्यति बेला पिता मौन बस्नुभयो। येशूले त्यहाँनिर लम्पसार परेर प्रार्थना गर्नुभयो, फेरि गएर प्रार्थना गर्नुभयो, हे पिता यो कचौरा मबाट हटोस्, हुनसक्छ भने, तर मेरो होइन तपाईँको इच्छा पुरा होस्। तर तपाईँको इच्छा पुरा होस्, तर हुनसक्छ भने अरू उपाय, या त म मर्नु नपरे। किनभने येशूलाई मर्नु सजिलो थिएन क्या। कतिले सोच्ला येशूलाई त येशू त उहाँ त परमेश्वर हो, मर्न के भयो त, होइन, सजिलो थिएन। गेतसमनीको बगैँचामा गरेको प्रार्थना गहिराईमा तपाईँले अध्ययन गर्नुहोस्। फेरि तेस्रोचोटि गएर उहाँले प्रार्थना गर्नुभएको छ, हे पिता म मर्नै पर्ने होइन। फेरि पिता मौन। त्यति बेला चाहिँ येशूको पसिना रगतको थोपा भनेर थप थप थप, किनभने उहाँ यस्तो चाहिँ अब त्यो भनौँ न होइन, स्ट्रेसमा हुनुहुन्थ्यो, उहाँ यस्तो तनावमा, किन भन्दाखेरि होइन उहाँमा शरीरमा हुनुहुन्थ्यो क्या। तर पिता मौन बस्नुभयो अनि येशूले बुझ्नुभयो पिताको इच्छा यही रहेछ भनेर। त्यहाँदेखि उता चाहिँ येशू मौन बस्नुभयो। इट्स अल बिकज अफ लभ। यो सबै वास्तवमा तपाईँ र म प्रति परमेश्वरको प्रेमले गर्दाखेरि, किनकि येशू मर्नै पर्थ्यो तपाईँ र म जीवित हुनको लागि। अनि येशू मरेको दिनलाई हामी गुड फ्राइडे भन्छौँ। किन भन्दाखेरि त्यो दिन साँच्चै भन्नु भने सृष्टिको सुरुवातमा परमेश्वरले होइन आदम र हव्वालाई बनाउनु भएको थियो, असल थियो, त्यो अनाज्ञाकारिताले गर्दाखेरि बिग्रियो नि त उहाँको सृष्टि। येशूले सुधार्नुभयो। सबै हुनुहोस् त, अनुग्रह चाहिँ म प्रति परमेश्वरको हृदय हो। आमेन। उहाँको हृदय तपाईँ र म आशीषित भएर जिएको, उहाँको चाहना तपाईँ र म स्वस्थ भएर जिएको, उहाँको चाहना तपाईँ र म यो शरीरमा लामो आयु जिएको, उहाँको चाहना तपाईँ र म साँच्चै भन्नु भने होइन उहाँसँग एकतामा, उहाँको स्वभावमा, उहाँको आशिषमा सबै उहाँको असल थोकहरू उपभोग गर्दै जिएको उहाँको चाहना। अनि उहाँले यो चाहना पुरा गर्नुभयो कोद्वारा? येशूद्वारा। आमेन।
अनि म तपाईँलाई फेरि यो बताउन चाहन्छु, दिस इज ग्रेस। जोसेफ प्रिन्सले यसरी भन्नुहुन्छ, अनुग्रहको परिभाषा अनुग्रह योग्यता भन्दा माथिको, प्राप्त गर्न वा कमाउन नसकिने अथवा नकमाइएको सित्तैको परमेश्वरको कृपा, अतुलनीय कृपा। सब हुनुहोस् त, अतुलनीय कृपा। यस्तो कृपा जुन कृपाको हामी योग्यकै थिएनौँ साँच्चै भनौँ भने। यस्तो कृपा जुन कृपा हामीले कहिले कमाउनै सक्दैनथ्यौँ, कहिले किन्नै सक्दैनथ्यौँ। संसारभरि भएको सबै धन सम्पत्ति लिएर अलिकति कृपा दिनुहोस् न भनेको भए पनि यति कृपा नै पाउनेवालामा थिएन, तर उहाँले दिनुभयो फ्रीमा। यो कृपाको अर्को नाम हो अनुग्रह। हालेलुया, आमेन। अनि आज तपाईँ र मैले त्यो कृपा पाएका छौँ। राजाहरूका राजाको कृपा हामीले पाएका छौँ। ब्रह्माण्ड सिर्जन हुने परमेश्वरको कृपा तपाईँ र मैले पाएका छौँ। कसले गर्दा? जोनाथानको कारणले गर्दा। अनि हाम्रो जोनाथान चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। आमेन। मफिबोसेतलाई लागेकै थिएन यो कृपा मैले पाउँछु भनेर। उसले सायद सोचेको थियो होला, दुईटा खुट्टा पनि छैन मेरो त, अब होइन, अब मेरो जिन्दगी यसरी नै बित्ने भयो। तर होइन, उसको जिन्दगी त्यसरी बितेन। राजाको टेबलमा बसेर उसले खान पाए। मफिबोसेतले भन्ला, म त सानैबाट ह्यान्डसम भएर हो के, होइन, म त सानैबाट क्युट भएर हो के। क्युट भएर नि होइन, प्युट भएर पनि होइन, जोनाथानको कारणले गर्दाखेरि। किनकि उनको बुवा जोनाथान यति बुद्धिमाने, होइन, उसलाई थाहा थियो पछि दाउद राजा हुन्छ भनेर। पहिले उनले करार स्थापित गरे, त्यो करारले बचायो। हेर्नुहोस् यहाँनिर, ल, पहिलो सामुएल 18 अध्यायमा हामी राजा जोनाथान र राजा दाउदको मित्रता हामी हेरौँ। यहाँनिर पहिलो सामुएल 18 अध्यायको 1 मा दाउदले साउलसँग बातचित गरिसकेपछि जोनाथान दाउदसँग आत्मामा एक भएर आफैलाई चाहिँ तिनलाई प्रेम गर्न लागे। आफैलाई चाहिँ प्रेम गर्न लागे। आत्मामा उनीहरू के भए? एक भए। अर्को ठाउँमा यस्तो लेखिएको छ, पहिलो सामुएल 20 अध्यायको 14 देखि तल म पढ्छु। तर म बाँचुन्जेल परम प्रभुले झैँ तपाईँ म माथि कृपा देखाउनुहोस् र मलाई नमारियोस्। तपाईँ मेरो घरानाप्रति दया गर्न कहिले नछोड्नुहोस्। परम प्रभुले पृथ्वीबाट दाउदका सबै शत्रुहरूलाई पन्साइसक्नु भए तापनि यो दया नछुटोस्। वास्तवमा यो करारले हो मफिबोसेतलाई बचाएको। यो करारले। साँच्चै भनौँ भने दाउद त जोनाथानलाई त्यो दया देखाउन चाहन्थे। जोनाथानको बुवा साउल राजा हुँदाखेरि साउल दाउदलाई मार्न चाहन्थे। जोनाथानले चाहिँ दाउदलाई प्रेम गरे। त्यति बेला जोनाथान नभएको भए साउलले सायद कतिचोटि होइन मार्न सजिलो पनि हुन्थ्यो। जोनाथानले बचाएको कुरा तपाईँले वचनमा पाउनुहुन्छ। दाउद राजा भइसकेको थिएन, तर राजाको छोरा भइकन पनि साँच्चै भनौँ भने जोनाथानले मित्रता कायम गरे। त्यो जोनाथानको हृदय हो क्या। त्यो जोनाथानको महानता हो। साँच्चै भनौँ भने राजा जब पछि दाउद राजा भयो नि, उनी जोनाथानलाई भक्कु दया देखाउन चाहन्थे, भक्कु प्रेम गर्न, जोनाथानको भक्कु सेवा गर्न उनी चाहन्थे। तर उनले पाएन, किनकि जोनाथानको बुवासँगै जोनाथानको पनि मृत्यु भयो। त्यो दया म कसलाई देखाऊ? त्यो दया म कसलाई देखाऊ? जोनाथानको छोरा मफिबोसेतलाई दाउदले त्यो दया देखाए। आमेन। साँच्चै भन्नु भने आज परमेश्वरको प्रेम खास उहाँको पुत्रप्रति हो। उहाँको पुत्रद्वारा भएर त्यो प्रेम आज तपाईँ र ममा आएको छ। आमेन। हालेलुया। 5 नम्बर पोइन्ट, अनुग्रहको परिभाषाको कुरा गर्दैछु म। अनुग्रह चाहिँ नयाँ करार हो। उहाँको रगतमा स्थापित भएको नयाँ करार। योभन्दा अगाडि चाहिँ अर्कै करार थियो, व्यवस्थाको करार। तैँले आज्ञा मानिस् भने तैँले आशिष पाउँछस्। त राम्रो भएर जिएस् भने तैँले आशिष पाउँछस्। एउटा पनि आज्ञा नचुकिकन पुरा गरिस् भने मेरो प्रेम पाउँछस्। यो प्रकारको करार थियो भने त्यो करारलाई उहाँले रद्द गरेर अब नयाँ करार स्थापित गरिदिनुभयो। जसले विश्वास गर्छ त्यसले सित्तैमा आशिष पाउँछ। यो नयाँ करार। आमेन। मेरो पुत्र येशूको रगतमा तिमीहरूको पाप म सित्तैमा क्षमा गरिदिनेछु। तिमीहरूको पाप मेटाइदिनेछु। तिमीहरूको अधर्मलाई म फेरि कहिले सम्झिने छैन। यो करार, उहाँको रगतमा स्थापित भएको यो नयाँ करारलाई वास्तवमा
अनुग्रह भनिन्छ। पापको ज्याला मृत्यु हो, तर पापमा येशू मर्नु भएको छ। अब जसले येशूको मृत्यु र पुनरुत्थानमा विश्वास गर्छ तिनीहरूको पाप पनि म यो रगतमा म क्षमा गरिदिनेछु। अनि उहाँले नयाँ करार स्थापित गर्नुभएको छ। अनि यो नयाँ करारको नाम हो अनुग्रह। हालेलुया। सुन्नुहोस् त, अनुग्रह उहाँको रगतमा भनेको येशूको रगतमा पिताले स्थापित गर्नुभएको नयाँ करार हो। आमेन। अब हामी योग्यको भएर आशिष पाउने होइन, येशू योग्य हुनुहुन्छ अनि हामी सित्तैमा त्यो आशिषको भागीदार भएका छौँ, किनकि उहाँले अब नयाँ करार उहाँले स्थापित गर्नुभएको छ। आमेन। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यही करारले गर्दा आज तपाईँ र म नयाँ सृष्टि हुन पाएका छौँ। यही करारले गर्दाखेरि आज तपाईँ र म धर्मी हुन पाएका छौँ। यही करारले गर्दाखेरि आज अब्राहमको आशिष तपाईँ र ममा आएको छ। सुन्नुहोस्, होइन भने अब्राहमको आशिषको भागीदार चाहिँ अब्राहमको शारीरिक सन्तान यहुदीहरू, इजरायलीहरू हो। तर सुन्नुहोस्, येशूले जे गर्नुभयो त्यो कारणले गर्दाखेरि त्यो यहुदीहरूमा मात्रै सीमित भएको त्यो अब्राहमको आशिष, परमेश्वरको आशिष, परमेश्वरको प्रेम, साँच्ची भन्नु भने त्यो खोला बढ्दाखेरि त्यहाँनिर त बाँध फुटेर त्यो जमिन पुरा चाहिँ त्यो भरिदिएको जसरी आज ख्रिस्टको करारले गर्दाखेरि परमेश्वरको आशिषको बाँध फुटेर अन्य जातिहरूमा यहुदीहरूले कुकुर भन्नेहरू, तपाईँ र म यहुदीहरूको नजरमा कुकुरहरू हो, आज त्यो आशिषको भागीदार हामी हुन पाएको छ। केले गर्दा? यो करारले गर्दा। हालेलुया। चल हुनुहोस् त, प्रभु येशूलाई महिमा, धन्यवाद। उहाँको कारणले गर्दाखेरि। आमेन। दाउदले त खासमा मफीबोसेतलाई त मार्नुपर्ने हो। शिवा, दाउदको घरानामा कोही जीवित छ? को? मफीबोसेत कहाँ छ? त्यहाँनिर लोदेबारमा छ, जा गएर त्यसलाई मार। मफीबोसेत छ कि छैन, को हो, कति उमेरको हो, कस्तो छ, के पनि थाहा थिएन दाउदलाई। यति चाहिँ थाहा थियो, जोनाथानसँग उनको करार थियो। जोनाथानले के भनेर करार गाँसेको थियो दाउदसँग भने, तपाईँ मेरो घरानाप्रति दया गर्न कहिल्यै नछोड्नुहोस्। यो करार चाहिँ दाउदलाई थाहा थियो, अरू केही पनि थाहा थिएन। करार थाहा थियो, करारको कारणले गर्दाखेरि। अनि म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, हाम्रो परमेश्वर विश्वास योग्य परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ कहिले झुटो नबोल्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँले करार स्थापित गर्नुभएको थियो, मेरो पुत्रको रगतमा म यिनीहरूको पाप धोइदिनेछु भनेर। अनि त्यो करारले आज तपाईँ र मलाई बचाएको छ। आमेन। हामी गर्वका साथ भन्न सक्छौँ आज म धर्मी भएको छु भनेर। तर धेरै विश्वासीहरू लजाउँछ म धर्मी भन्नलाई। येशू तपाईँ र मलाई धर्मी ठहराउनको लागि साँच्चै भन्नु भने क्रुसमा नाङ्गै टागिन त उहाँ लजाउनु भएन भने हामी किन लजाउने? उहाँको अनुग्रहले, उहाँको रगतले हामी धर्मी भएका छौँ भनेर। तपाईँले म पापी छु भन्दै गर्दाखेरि चाहिँ बरु तपाईँले येशूको बलिदानको अपमान गर्नुभएको हो। तपाईँले म धर्मी छु भन्दै गर्दाखेरि येशूको बलिदानको तपाईँले सम्मान गर्नुभएको। जब उहाँ क्रुसमा अन्तिम अवस्थामा हुनुहुन्थ्यो, त्यहाँनिर सिपाहीहरूले आएर घोच्दाखेरि रगतसँग पानी पनि निस्केको तपाईँले पाउनुहुन्छ नि। रगत सिद्धियो क्या, एक थोपा रगत नहुने गरेर उहाँले बगाउनु भयो। के को लागि? तपाईँ अझै पापी हुनको लागि, तपाईँ अझै गरिब हुनको लागि, तपाईँ अझै पापमा जिउनको लागि होइन, धर्मी भएर धार्मिकतामा। हालेलुया। सिंह चाहिँ आठिलो भएर सब आशिषको उपभोग गर्दै जिउनको लागि। अघि पास्टर बोनले भन्नुभयो होइन, परमेश्वरको इच्छा खालि हामीलाई स्वर्ग लाने मात्र होइन। आई बिलिभ इट। यहीँ स्वर्ग ल्याएर जिउनको लागि, यहीँ स्वर्ग अनुभव गरेर जिउनको लागि। आमेन। साँच्चै भन्नु भने तपाईँ अमेरिका जाँदै हुनुहुन्छ, तपाईँले इङ्ग्लिस सिक्नु भएन, त्यहाँको अलिअलि सिस्टम सिक्नु भएन भने त्यहाँ गएर तपाईँ वाक्क पर्नुहुन्छ क्या। सिकेर जानुपर्छ। सेम त्यसरी नै तपाईँ स्वर्ग जानुभयो, स्वर्गको केही रहनसहन सिक्नु भयो भने त्यहाँ वाक्कै पर्नु, वाल्लै पर्नु। तपाईँ के हो यो, कसो हो यो, होइन? अनि यहीँ सिक्नुहोस् तपाईँ। हालेलुया। आमेन। हालेलुया। ग्लोरी टु गॉड। अनुग्रह चाहिँ हाम्रो नयाँ स्थान र हाम्रो नयाँ परिचय हो।
जुन परिचयले भन्छ हामी धर्मी, सबैले भन्नुहोस् त हामी धर्मी, हामी आशिषित, हामी नयाँ सृष्टि, हामी उहाँको सन्तान, हामी उहाँको उत्तराधिकारी, अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सारिएको अनि पिताको दाहिने बाहुलीमा बसालिएको विजेताहरूभन्दा अझ बढ्ता। तपाईँ मान्नुहोस् कि नमान्नुहोस्, तपाईँलाई लागोस् कि नलागोस्, ख्रिस्टमा आज तपाईँको वास्तविक परिचय यही हो। ख्रिस्टले दिनुभएको परिचय, येशूले दिनुभएको परिचय। धेरैचोटि हामी हाम्रो अवस्था अनुसार हाम्रो परिचय स्वीकार गर्छौँ, समाजले भने अनुसार हाम्रो परिचय स्वीकार गर्छौँ। जेसुकै होस् तपाईँको अवस्था र परिचय, जेसुकै भनिरहेको होस् तपाईँलाई अहिले तपाईँको समाजले विभिन्न कुराहरूले, म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, स्वर्गको परमेश्वरले अनि उहाँको वचनले तपाईँ विजेताहरूभन्दा अझ बढ्ता हुनुहुन्छ भनेर घोषणा गरिदिइसकेको छ। हालेलुया। सातौं पोइन्ट म तपाईँलाई बताउन चाहन्छु, अनुग्रह येशू स्वयं हुनुहुन्छ। आमेन। बाइबलमा चाहिँ व्यवस्था दियो तर अनुग्रह चाहिँ आयो, येशूद्वारा आयो। अनुग्रह आयो भनेको छ वास्तवमा। अनुग्रह चाहिँ यो साँच्चै भन्नु भने यो कुनै होइन, मैले आज अनुग्रहलाई बुझाउन तपाईँलाई खोज्दैछु, यो कुनै खास परिभाषा होइन, यो कुनै सब्जेक्ट होइन, होइन, खास अनुग्रह चाहिँ व्यक्ति हो अनि उहाँ ख्रिस्ट येशू हुनुहुन्छ। आमेन। उहाँ अनुग्रह र सत्यताले भरिपूर्ण भएर आउनुभयो भन्छ वचनले। हामी हेरौँ त यहाँनिर यूहन्ना 1 को म तपाईँलाई पढेर सुनाउन चाहन्छु 14 पद। अनि वचन देहदारी हुनुभयो, प्रभु येशूको बारेमा लेखिएको छ यहाँनिर, वचन देहदारी हुनुभयो अनि अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। येशू अनुग्रहले भरिपूर्ण हुनुहुन्थ्यो, येशू अनुग्रहले भरिपूर्ण हुनुहुन्छ। वास्तवमा येशू नै अनुग्रह हुनुहुन्छ अनि अनुग्रह नै येशू हो। परमेश्वरको प्रेम येशू स्वयं हुनुहुन्छ। परमेश्वरको दया हाम्रो लागि येशू स्वयं हुनुहुन्छ, किनकि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, आफ्नो पुत्र दिनुभयो। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुराको प्रमाण येशू हुनुहुन्छ। आमेन। अनि वचनले भन्छ अनुग्रह र सत्यताले भरिपूर्ण भई ऊ हाम्रो बीचमा बास गर्नुभयो। वास्तवमा येशू होइन अनुग्रह के हो म तपाईँलाई बताउन चाहन्छु। येशू स्वयं अनुग्रह हुनुहुन्छ, जो तपाईँ र मेरो पापको मोल तिर्नको लागि यो संसारमा आउनुभयो। कति मान्छेले अनुग्रहको शिक्षा सुन्नै चाहँदैन। वास्तवमा उनीहरूले येशूको बुद्धि सुन्न नचाहेको, येशूको प्रकाश सुन्न नचाहेको, येशूको सुन्दरता हेर्न नचाहेको, किनभने उनीहरूलाई आफ्नो धर्म कर्म प्यारो छ। म तपाईँलाई बताउन चाहन्छु, अनुग्रहको शिक्षालाई इन्कार गर्नु भनेको येशूलाई इन्कार गर्नु जस्तै हो खासमा। त्यसलाई गहिराइमा बुझाएर म कुनै दिन म बुझाउन सक्छु, तर होइन अनुग्रह टिचिङलाई इन्कार गरेको, कसरी येशूलाई इन्कार गरेको म तपाईँलाई बुझाउन सक्छु। अहिलेलाई यति बुझिराख्नुहोस्, हो अनुग्रह सत्य हो। सर भन्नुहोस् त, अनुग्रह सत्य हो। आमेन। हामी सबैलाई थाहा छ येशू नै सत्य हुनुहुन्छ। येशू इज इक्वल टु सत्य, येशू नै सत्य। अनि तपाईँलाई मैले भर्खरै के भने, येशू नै अनुग्रह, येशू इज इक्वल टु अनुग्रह होइन। अनि यताको येशू र यताको येशूलाई अब म्याथमेटिक्स म तपाईँलाई सिकाउँदैछु। यताको येशू र यताको छट्ट काटिदिनुहोस्, त्यहाँनिर तपाईँले पाउनुहुन्छ होइन। अनुग्रह उहाँ, सत्य उहाँ, सत्य उहाँ, अनुग्रह उहाँ नै येशू। आमेन। अनुग्रह नै सत्य हो क्या। परमेश्वरले तपाईँलाई सित्तैमा प्रेम गर्नुहुन्छ, यो नै सत्य हो। हालेलुया। आमेन। साँच्चै भन्नु भने अब तपाईँले आज्ञाहरू मानेर धर्म कर्म गरेर राम्रो जीवन जिएर देखाएपछि मात्रै परमेश्वरको अलिकति आशिष तपाईँले पाउने होइन। त्यो आशिष सित्तैमा हामीमा आएको छ येशूको कारणले गर्दाखेरि। यो अनुग्रह हो अनि यो नै सत्य हो। हालेलुया। साँच्चै भन्नु भने अब अनन्त जीवन पाउनको लागि गाह्रो छैन। जस्तो तपाईँले येशूलाई विश्वास चाहिँ गर्नुपर्छ, येशूलाई सुनेको हुनु चाहिँ पर्छ, येशूको सुसमाचार सुनेर उहाँलाई विश्वास गरेको चाहिँ हुनुपर्छ। वचनले यति सजिलोसँग भन्छ होइन, तिमीहरूले होइन येशू नै प्रभु हुनुहुन्छ भनेर मुखले स्वीकार गर्यो भने तिमीहरूले उद्धार पाउँछौ। अब कति मान्छेलाई लाग्ला यति सजिलै उद्धार पाउने, म तपाईँलाई बताउन चाहन्छु परमेश्वरले यति सजिलै बनाइदिनु भएको छ, यति सजिलो बनाइदिनु भएको छ, यति सजिलो बनाइदिनु भएको छ। किन? यो उहाँको अनुग्रह हो।
अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यही नै सत्य हो। हालेलुया। यसो मतलब फेरि अनुग्रह सस्तो भन्ने चाहिँ होइन, सित्तैमा चाहिँ हो। पछि एउटा पोइन्ट त्यो पनि छ, अनुग्रह सित्तैमा चाहिँ हो तर सस्तो चाहिँ होइन। यदि अनुग्रहलाई किन्ने हो भने म तपाईँलाई बताउन चाहन्छु, यो संसारमा भएको सब धन सम्पत्ति, हिरा मोती सुन चाँदी सबै कुरा एक ठाउँमा राखेर ठुलो पहाड बनाएर परमेश्वर मलाई एउटा अनुग्रह दिनुहोस् भने पुग्दैन भन्नुहुन्छ परमेश्वरले। त्यति महँगो छ, साँच्ची भन्नु त्यति महँगो छ, कसैले किन्नै सक्दैन यो। अनि उहाँले फ्रीमा दिनुभयो आफ्नो पुत्र येशूद्वारा भएर, फ्रीमा उहाँले सित्तैमा दिनुभयो उहाँको अनुग्रह। अनि यो नै सत्य हो। हालेलुया। इजरायलले व्यवस्था किन पायो भन्दाखेरि उनीहरू सित्तैमा यो अनुग्रह लिन चाहँदैन थियो। म तपाईँलाई फेरि बताउन चाहन्छु, इजरायललाई परमेश्वरले व्यवस्था दिनुको एउटा कारण चाहिँ होइन, तपाईँले गहिराइमा वचन अध्ययन गर्यो भने इजरायलहरू सित्तैमा यो आशिष पाउन होइन, उनीहरूलाई साँच्ची भन्नु भने उनीहरूले तपाईँले पाउनुहुन्छ प्रस्थान 19को 7मा तपाईँले भनेको सबै कुरा हामी गर्नेछौँ भने त्यो प्रकारले घमण्ड देखाएको छ। सबै गर्नेछौँ 19 अध्यायको 7 पदमा तपाईँले भन्नुभएको सबै कुराहरू हामी मान्नेछौँ, तपाईँले भनेको सबै कुराहरू हामी गर्नेछौँ। ल गर्छस् त, ल त्यसो भए ल भनेर 10 आज्ञा दिनुभएको छ। अनि त्यो विभिन्न आज्ञाहरू त्योभन्दा अगाडि त उहाँले उनीहरूलाई सित्तैमा मन नखसाउनु भएको थियो, सित्तैमा उनीहरूलाई डोर्याउनु भएको थियो, सित्तैमा उनीहरूलाई प्रेम गर्नु भएको थियो, सित्तैमा। तर उनीहरूले घमण्ड देखाएको कारणले गर्दा, किनभने उनीहरू सित्तैमा लिन चाहँदैन थियो। किन उनीहरू आफ्नो होइन अनुग्रह कसले ग्रहण गर्दैन भने जसमा चाहिँ म पनि केही हुँ होइन, चाहिँ धार्मिक मानिसहरू, ओभर स्पिरिचुअल मानिसहरू, जसलाई लाग्छ म अरूभन्दा धर्मी छु, यो मानिसहरूले अनुग्रहलाई ग्रहण गर्न सक्दैन। किनकि अनुग्रह चाहिँ परमेश्वरले सबैको लागि सित्तैमा उहाँले दिनुभएको छ। हालेलुया, आमेन। अनुग्रह चाहिँ वास्तवमा यो स्वतन्त्रता हो। व्यवस्थाबाट स्वतन्त्रता, पापबाट स्वतन्त्रता, श्रापबाट स्वतन्त्रता, घटी कमी, गरिबी, बिमारी सबैबाट स्वतन्त्रता। हालेलुया। व्यवस्था चाहिँ बन्धन हो, अनुग्रह चाहिँ स्वतन्त्र हो। आज हामी स्वतन्त्र छौँ किनकि परमेश्वरको अनुग्रह हामीले पाएका छौँ। आमेन। धर्म कर्म गरेर राम्रो जीवन जिएर सबै आज्ञाहरू मानेर यो प्रकारको बन्धनमा आज हामी छैनौँ। हाम्रो निम्ति त परमेश्वरको प्रेम, परमेश्वरको कृपा, परमेश्वरको आशिष सित्तैमा प्रकट भएको छ। मन्जिलको एउटा गीत सुन्दै थिएँ अनि मलाई मन पऱ्यो। त्यहाँदेखि साँच्चै भन्नु भने पापबाट चाहिँ हामी स्वतन्त्र भएका छौँ, पाप गर्न चाहिँ होइन। फेरि कतिले यहीँनिर मिस्टेक बुझेको हो कि आलोचना गरेले मिस्टेक भनेको होइन। अनि स्वतन्त्र भन्ने बित्तिकै उनीहरू चाहिँ अब ल्याङफ्याङ त्यस्तो खालको स्वतन्त्र होइन, रियल स्वतन्त्र ज्योति हो अनुग्रह चाहिँ। 10 नम्बर पोइन्ट म तपाईँलाई बताउन चाहन्छु अनुग्रहको परिभाषा। अनुग्रह चाहिँ यो परमेश्वरको शक्ति हो। सबैले भन्नुहोस् त, अनुग्रह परमेश्वरको शक्ति हो। ग्रेस इज द पावर अफ गड। रोमी 1:16 पदमा यस्तो लेखिएको छ, सुसमाचारसँग म शर्माउँदिन किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। सुसमाचार चाहिँ विश्वास गर्ने प्रत्येक मानिसको निम्ति यो परमेश्वरको शक्ति हो, परमेश्वरको शक्ति हो। अनि यहाँनिर जुन सुसमाचारको कुरा पावलले लेख्दैछ त्यो चाहिँ अनुग्रहको सुसमाचार हो, येशूको अनुग्रहको सुसमाचार हो। अनि म तपाईँलाई बताउन चाहन्छु अनुग्रह चाहिँ यो परमेश्वरको शक्ति हो। यो शक्तिले एउटा पापीलाई तुरुन्तै धर्मी बनाउन सक्छ। यो शक्तिले संसारको सबै पापी मानिसहरूलाई बचाउन सक्छ। मैले अघि भने एउटा पापीलाई धर्मी बनाउन सक्छ। अनि त्यो धर्मीलाई धार्मिकतामा जिउने सामर्थ्य पनि प्रदान गर्छ। कतिले यसरी सोच्छ अनुग्रह चाहिँ पाप गर्ने अनुमति पत्र हो अथवा अनुग्रह छ जे गर्दा पनि हुन्छ। होइन, अनुग्रह पाप गर्ने अनुमति पत्र होइन। अनुग्रह चाहिँ वास्तवमा पापलाई जित्ने सामर्थ्य हो। यो परमेश्वरको शक्ति हो। हालेलुया। यो शक्तिले एउटा श्रापितलाई तुरुन्तै आशीषित बनाउँछ। यो शक्तिले एउटा गरिबलाई तुरुन्तै धनी बनाउँछ। अनि यो शक्तिले म तपाईँलाई बताउन चाहन्छु पापलाई जितेर धर्मी जीवन जिउनको लागि, सब किसिमको असफलतालाई जितेर सफल जीवन जिउनको निम्ति पनि तपाईँलाई सामर्थ्य प्रदान गर्छ। अनुग्रहले यो काम पनि गर्न सक्छ। हालेलुया। किन यो परमेश्वरको शक्ति हो। एनिथिङ क्यान ह्यापन। हालेलुया।
तपाईँ भन्नु होला म वर्शिप लिडर बन्छु भनेको स्वरै राम्रो छैन। राम्रो हुन्छ, ट्राई गर्दै अगाडि बढ्दै गर्नु त। हालेलुया। म यो गर्छु भनेको तर मसँग यो छैन, पाइला चाल्दै गर्नु त। अर्को पाइला चाल्दाखेरि तपाईँले परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य तपाईँको पक्षमा उभिएको तपाईँले पाउनुहुन्छ। हालेलुया, आमिन, आमिन। अनि म तपाईँलाई बताउन चाहन्छु, अनुग्रह भनेको चाहिँ यो परमेश्वरको शक्ति हो। यही शक्तिले तपाईँलाई धर्मी बनायो, यही शक्तिले तपाईँलाई धर्मी भएर, सफल भएर, विजयी भएर जिउने सामर्थ्य दिन्छ। अनि यो अनुग्रह सित्तैमा हो, इट्स फ्री गिफ्ट। मैले अघि नै भने यदि किन्ने हो भने कसैले सक्दैन थियो, मूल्य तिर्ने हो भने कसैले सक्दैन थियो। इट इज फ्री गिफ्ट। तर तपाईँले विश्वास चाहिँ गर्नुपर्छ। अनुग्रहले चाहिँ तयार पार्छ, तपाईँको लागि उपलब्ध छ, विश्वासले तान्नुपर्छ। ग्रेस मेक्स, फेथ टेक्स। केही चाहिँदैन तर विश्वास चाहिँ तपाईँले गर्नुपर्छ येशूमा। आमेन। अन्तिम पोइन्ट म तपाईँलाई यो बताउन चाहन्छु, अनुग्रह चाहिँ यो बुद्धि हो। ग्रेस इज द विजडम, विजडम अफ गॉड। किनभने यो परमेश्वरबाट आउँछ, यो बुद्धि परमेश्वरबाट आउँछ, यो बुद्धिको स्रोत परमेश्वर हुनुहुन्छ। अनि सुन्नुहोस्, यो बुद्धिले तपाईँ र मलाई रियल सक्सेसमा डोर्याउँछ। यो बुद्धिले तपाईँ र मलाई, तपाईँ र मेरो रियल डेस्टिनीमा पुर्याउँछ। यही बुद्धिले योसेफलाई खास भनौँ भने त्यो जेलबाट निकालेर प्रधानमन्त्री सरह पोस्टमा ल्यायो, जीवनमा सफल बनायो। अनि म तपाईँलाई बताउन चाहन्छु, यो बुद्धिलाई ग्रहण गर्नुहोस्, यो अनुग्रहलाई ग्रहण गर्नुहोस्। अनुग्रह बुद्धि हो, यो बुद्धि परमेश्वरबाट आउँछ। अनि यो बुद्धिले तपाईँ र मलाई रियल, वास्तविक, देखावटी सफलतामा होइन, संसारिक सफलतामा पनि होइन, क्षणिक सफलतामा होइन, वास्तविक सफलतामा डोर्याउँछ। यही बुद्धिले वास्तवमा, यो परमेश्वरको अनुग्रह हो योसेफको लागि। यही बुद्धिले योसेफलाई धनी पनि बनाए, सफल पनि बनाए। सोलोमनले परमेश्वरबाट के मागे? बुद्धि मागे। जब उनले बुद्धि पाए अनि उसले मन्दिर बनाउनतिर लाग्यो, किन यो बुद्धिले परमेश्वरतिर डोर्याउँछ। अनि परमेश्वरबाट यो बुद्धि आउँछ। यो बुद्धिले हामीलाई जीवनमा साह्रै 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 सफल बनाउँछ। यसोले यसरी प्रार्थना गर्नुभयो गेतसमनीको बगैँचामा। खास त्यसलाई अब होइन बुझ्ने भाषामा त्यो प्रार्थनालाई उल्था गर्ने भने अरू उपाय छैन थियो होला, तर बेस्ट उपाय यही थियो। बेस्ट उपाय यही थियो, ग्रेस। अनुग्रह चाहिँ परमेश्वरको बुद्धि हो। अनि अन्तिममा एउटा प्रश्नसँगै म चाहिँ यो वचनलाई म अन्तिममा लान चाहन्छु। अझै मानिसहरू किन यो अनुग्रहलाई सजिलै ग्रहण गर्दैन त? यस्तो अनुग्रह प्रकट भएको छ सित्तैमा, फ्रीमा, यस्तो अनुग्रह होइन। अब होइन तपाईँले भन्नुभयो अनुसार त यो ग्रेस त अब सबैको लागि हो। फेरि यो यस्तो मजाको रहेछ, किन मानिसहरूले सजिलै यो अनुग्रहलाई ग्रहण गर्दैन? म तपाईँलाई बताउन चाहन्छु, अनुग्रहले वास्तवमा होइन मानिसको धर्म कर्मलाई चाहिँ केही मोल दिँदैन। अनुग्रह चाहिँ 100% परमेश्वरको काम हो, येशूको काम हो। यसमा अलिकति पनि सो प्रयास, सो धार्मिकता चल्दैन। अनि सुन्नुहोस्, जसलाई म केही हुँ भन्ने लाग्छ नि, जसलाई म धर्मी, आफ्नो सो प्रयासमा आफूलाई धार्मिक सम्झिन्छ नि, उनीहरूले यो अनुग्रहलाई ग्रहण गर्न सक्दैन। किनकि वचनमै लेखिएको छ, नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुन्छ, घमण्डीहरूलाई चाहिँ उहाँले विरोध गर्नुहुन्छ। अनि सुन्नुहोस्, कतिको होइन अब चित्त दुखेर पित्त फुट्न पनि सक्ला, तर सुन्नुहोस्, ग्रेसलाई यो फ्रीमा हो, यसलाई फ्रीमै ग्रहण गर्नुपर्छ। यो सित्तैमा हो, यसलाई सित्तैमै ग्रहण गर्नुपर्छ। अनि अनुग्रहलाई ग्रहण नगर्ने, अनुग्रहलाई विरोध गर्ने मानिसहरू चाहिँ वास्तवमा डेन्जर घमण्डी मानिसहरू। उनीहरूले भनेको म आफ्नो प्रयासले पनि सक्छु, म आफ्नो प्रयासले सक्छु। आफ्नो प्रयासले हुँदैन, केही पनि हुन्छ होला अलिकति, तर हुँदैन। हामीलाई परमेश्वरको अनुग्रह चाहिन्छ। हामी हरेकलाई परमेश्वरको अनुग्रह चाहिन्छ। आमेन। धर्मको मान्छेले चाहिँ यो अनुग्रहलाई ग्रहण गर्नै सक्दैन। जसरी सदुकी फरिसी, उनीहरू डेन्जर धार्मिक मानिसहरू हो, उनीहरूले यसोलाई ग्रहण गर्नै सकेन। तर कर उठाउने पापीहरूले चाहिँ मजाले यसोलाई ग्रहण गरे। म तपाईँलाई बताउन चाहन्छु अन्त्यमा, सुन्नुहोस्, धर्मको मान्छेले यो अनुग्रहलाई ग्रहण गर्न सक्दैन। तर सुन्नुहोस्, हामी त यो अनुग्रहलाई ग्रहण गरेर अन्धकारबाट राज्यमा सारिएका मानिसहरू हौ। हालेलुया, आमेन।
यो अनुग्रह ग्रहण गर्नको लागि चाहिँ एउटा व्यक्ति आफू रित्तिएर जिरोमा आउनुपर्छ। म सक्दिनँ प्रभु, जसले भन्छ नि म होइन, म केही पनि होइन, म योग्यको छैन। सुन्नुहोस्, म योग्यको छैन, त्यही तपाईँ योग्यको नहुनु नै तपाईँ अनुग्रहको लागि बेस्ट क्यान्डिडेट तपाईँ हुनुहुन्छ। हालेलुया, आमेन। म तपाईँलाई बताउन चाहन्छु, रिसिभ दिस ग्रेस, यो अनुग्रहलाई आज ग्रहण गर्नुहोस् विश्वासले। सब हुनुहोस् त, यो अनुग्रहलाई, परमेश्वरको यो अनुग्रहलाई, सिद्धैको यो अनुग्रहलाई म ग्रहण गर्छु। यसु धन्यवाद, तपाईँले जे गर्नुभयो मेरो निम्ति, धन्यवाद। आमेन। हामी चर्को ताली बजाएर परमेश्वरलाई महिमा दिन्छौँ। हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशीषित भइराख्नु भएको छ। तपाईँ कसरी आशीषित भइराख्नु भएको छ, आफ्नो जीवन गवाई हामीसँग बाँड्न चाहनुहुन्छ अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ र साथै तपाईँ हामीसँग पार्टनरसिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै, अहिले नै हाम्रो सेवकाईको अफिसको नम्बर 98 24 11 82 61, 98 24 11 82 61, यो नम्बरमा हामीलाई फोन कल अथवा व्हाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।